गाइस अब चाहिँ हाम्रो यो कङ्गेटाको तल आयो यसमा चाहिँ क्र्याब भन्छ यहाँ हाम्रो सेप रेडिका क्र्याब कङ्गेटा फाइनल लुक टेस्ट भएको छ रोज खा त तर यसको भित्रको पार्ट देखाइदिन देखाएन भनेको खान्छ भित्रको भात मासु कस्तो भागेको क्या यो झिङ्गे माछा तर मैले यहाँ अलरेडी पक्रिसकेको छु होइन यिनीहरू त कसरी पक्रिन्छ यार देखा तपाईँ के मार्न हिँड्नु भएको यस्तो राति उदी यस्तो तलवार बोकेर हाम्रो साथीले चाहिँ अब घाँसको पो लोभ लाग्यो मलाई त एक डोको काटी लानु पर्यो क्या हामीले मारेको छ यहाँ चाहिँ चप्पल मेरो तपाईँले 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 सबै धुनु झिङ्गे माछा हेर्नु गाइज झिङ्गे ओए घोगी पनि कत्रो ठुलो थियो त वेलकम ब्याक टु माइ हेलो हाय अब हामी अहिले चाहिँ हाम्रो रेनिका पनि हामीसँग छ अनि अहिले चाहिँ रात परिसक्यो रातिको 9:30 भइसक्यो अनि हामी चाहिँ अहिले के गर्न जाँदैछौँ भने के गर्न जाँदैछौँ केटी के हन्टिङ गर्न जाँदैछौँ क्र्याब गङ्गेटा क्र्याब हन्टिङ भयो है गङ्गेटा हन्टिङ घोगी घोगी तपाईँहरूलाई थाहा छ कि छैन होइन मलाई चाहिँ जाडो भएर म ज्याकेट लगाइरहेको छु बाबाको ज्याकेट लगाएँ केटीहरू ओइ के बोकेको छौ देखाइदेऊ रसी चाहिँ ऊ पर आउँदैछ हन्टिङ ओ कहाँबाट स्टार्ट गर्ने हो यहीँबाट हो यहाँ त यस्तो बनाइसकेको छ यहीँबाट सुरु गर न यहाँ होइन हौ दिदी कहाँबाट अलि माथिबाट यहीँ त पाउँछ नि मेन त ल केटीहरू चाहिँ अब यहाँ अगाडि जाडो छ है ल अब हामी चाहिँ जान्छौँ त्यो खोलामा यिनीहरू कति जान्थ्यो पोहोरको मसँग फोन थियो नि तर पनि मैले बनाइनँ यतिको चाहिँ हुनु पर्यो है केटी कस्तो तातो हावाको नि फेरि चिसो आउँछ नि त लगाइस अब हामी चाहिँ जाँदैछौँ हन्टिङको ओइ सर्पहरू त हुँदैन नि निङ्ग्रो पनि छ गाई चाहिँ काँडाले घोच्यो राति चाहिँ काँडाले घोज्दा नि सर्पले डस्यो लाइट लिएर आउँदैछ केटीहरू लक्षी रमटा त मैले छायाबाटै देखेँ होटेलमा हुक्का दिँदैन हो एराउट छैन हो छैन लु लु जम जम हिँड्न अनि हुक्का बिना झोला बोक्छ क्या झोला बोक्छ क्या माछा त कति धेरै छ नथा पाइकन लगाऊ भने हुन्छ लु जम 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 ऊ गङ्गटा ऊ यहाँ छ भित्र रहेछ लु हिँड्नु त बाङ्गो खुट्टा नदेऊ यहाँ छ यहाँ ओइ चप्पल मेरो तपाईँले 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 सबै धुमिलो मेरो चप्पल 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 यहाँ अर्को पनि छ चप्पल कता पक्रेस झिङ्गे यहाँ गाई झिङ्गे माछा ए चप्पल बोक्तिस् चप्पल दिएको यहाँ झिङ्गे माछा हेर्नु गाई झिङ्गे ओइ घोगी पनि कत्रो ठुलो थियो त अघि ल काट्ने खुकुरी चाहिँ बोकेर हिँड्न फेरि ल गाई चाहिँ हामी अब हन्टिङ हुँदैछ के छ माछा यस्तरी हान्नुपर्छ तिम्रो पनि भेट्यौ मर्दैन त यत्तिको माछा चाहिँ मार्नुपर्ने हुन्छ है
माछा मात्र काट्ने होइन, मान्छे पनि काट्ने, घुगी पनि छ। हेर्नु यहाँ देखाइदिन न भिडियोमा माछा हेर्नु गाइजी। ऊ झिङ्गे झिङ्गे माछा गाइज। ओ म पक्रिन्छु हौ, अर्को अर्को यिनीहरूलाई पक्रिन लगा न हौ, यो चाहिँ म भिडियो बनाउँछु क्या। ओइ आऊ पक्रिन, ओइ सक्या आइज न, कति भाषा छ यो पाँच कस्तो खालको छ यिनीहरू छ। हे त यो केटीहरूले मलाई भिडियो बनाउनु दिएन क्या, हेर न आइज न, यस्तो यस्तो भिडियोहरू चल्छ क्या। यता यता कुकुर छ झिङ्गे माछा लागुटा त भेटिँदैन क्या दिदी, होइन रहेछ झिङ्गे माछा मात्र रहेछ नि गाइस। हेर्नु न माछा कति धेरै छ, सानो सानो माछा कति पक्रिन सकिँदैन दिदी। यहाँ पनि छ दिदी, पक्रिन पक्रे झिङ्गे माछा दिनु गाइस। जेबिटा चाहिँ पटपट पक्रिन्छ कि पक्र। ओ दिदी त्यसो गर भने त सब भाग छ, त्यो गर्दा हाल्दैन नि कति धेरै छ। मलाई अप्ठ्यारो भयो क्या भिडियो बनाउन। ओइ रोस्ने आइज न, कस्तो छ यिनीहरू त भिडियो बनाइदिनु नै भएन कि छिटो। ओइ घुगी पनि थियो त, घुगी ए पक्रि यार मैले नि एउटा सानो फर्स्ट झिङ्गे न भागो। तपाईँ के देखाउँदै गाइज मरेको हो यो त, हेर्नु नि अर्को माथि पनि हेर्नु गाइज गङ्गेटा। ऊ कोही गएर यहाँ गाइज गङ्गेटा एकछिन त्यो छ बिस्तारै पक्रि है ल त पक्रि पक्रि नि आएछ है। यहाँ हेर्नु है साथीहरू यत्तिको चाहिँ मार पर्ने हुन्छ है। अनि उयो कसले खुलाउँछ यो चाहिँ गङ्गटाले चेपलाई कता कता एकछिन है झिङ्गे माछा दिदी सबैहरू मेरो खुट्टा उयो भइसक्यो। झिङ्गे माछा त कस्तो बिजी छ दादा हो पक्रि उसाले झिङ्गे माछा काफी झिङ्गे माछा कति गाइस ठुलो ठुलो जगङ्गेटा पनि छ यस्तो चेपेको हेर्नु न यहाँ तलाई भरेमा काटेर खान्छु। कत्रो कत्रो झिङ्गे माछा है काकी दुइटा मात्र रहेछ गङ्गटा त यतिलाई गङ्गटा चाहिँ भेटिँदैन रहेछ गाइस। हेर्नु माछा कति धेरै छ तर यो माछा पक्रिन सकिँदैन सकिन्छ झुल्ला हुन्छ। यहाँ छ झिङ्गे झिङ्गे तर कम्ती गहिरो छैन हौ पानी त पक्रिस अलिअलि छाडा त म बोल्ने छु ल दुइटा छ उयो थुक्का माछा भनेको त ढुङ्गा रहेछ गङ्गटा छ ल त पोखा गङ्गटा छ झिङ्गे झिङ्गे छ म त खै केही देख्दिनँ हौ गङ्गटा हो यो खसायो पनि यो मोबाइल त केही हुँदैन मेरो त हुन्छ हजुर रेबिका हो झिङ्गे यो त कसरी पकाउनु हो दिदी होइन उयो आयो आयो ल भागी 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 यहाँ हाम्रोतिर घोगी घुङ्गी पनि पाइन्छ हेर्नु दिदी घोगी यसो नि त घुङ्गी त ढुक्का न हो है छुट्टै चढेको हुन सक्छ नि फेरि ओ रेबिका यहाँ गङ्गेटा हो यहाँ भित्र त्यसरी त कसरी पक्रिनु हो दिदी यहाँ पनि छ गङ्गी ल त ल त रेबिका तपाईँ सक्नुहुन्न पक्रिनु यो घोगी चाहिँ दुइटा चाहिँ घुङ्गी किन राख्नु ओइ मैले पक्रेँ त अर्को रोको ओइ रोको के भन्नु क्या जान्ने हुनुहुँदैन
गाइस हेर्नु झिङ्गे यो चाहिँ झिङ्गे केटाहरुको लागि यो झिङ्गे ओ यहाँ यहाँ छ का रेबी के ए हेर्नु न उसाले ओ यहाँ गङ्गटा छ ओ यहाँ आइदे र ओ उसाले हेर्न यहाँ खौ तर अलरेडी ओ उसाले हेर्न घुङ्गी फानेको म दुईटा छ यहाँ बनाउँदैछ ओ उसाले घुङ्गी फाल्दैछ पकड न नि घुङ्गी पनि त घुङ्गी दुईटा छ लास्ला गङ्गटा त गयो उसा आयो केले गङ्गेटाले यहाँ पनि छ क्या गङ्गेटा अप्ठ्यारो गरी पक्रेँ क्या मैले तिमी कसो घड्यो यार भिन्छ त मेरो पानी पर्छ नि फेरि त्यहाँ यो चाहिँ बेबी क्र्याब यहाँ घुँडी छैन घुँडी तपाईँ चाहिँ घुँडी खोज्दै बस्छ अनि माछा त पक्रिनै सक्दिनँ त अनि घोगी पनि टिपेको खै घोगी थोरा छैन यहाँ लान्छ घोगी बोक्नु नि त्यो झोला रिस उठ्छ क्या मलाई झोलादेखि सुरा फुसे फुसे छ मेरो के यो लाएन उयो घुमी पोटी तत्र रहेछ तिरा हात दिदीलाई भन न दिदीलाई दिदी यो लाएन भित्र यो चेप चेपमा मिठो हुन्छ यो लान्छ घोइ कस्तो महँगो भन्छ बजारमा दिदी बबीको लाउनु होला घुङ्गेटा भएको पो यहाँ पक्रिने मान्छे नै हुनु पर्यो नि भिडियो पनि बनाउनु पर्ने घुङ्गी कति झेल्छ तिम्रो लाइट बाला नै उठ्छ मोबाइल छैन नि त मोबाइल होइन अर्को लाइट कति ठुल्ठुलो रहेछ यसरी भिडियो बनाइ अफिस भयो कति धेरै नि बग्दो रहेछ नि है भित्रभित्र हात नहाल्नु है भिडियो बनाउनु भित्र हात हालेर कि भोलिपल्ट डुडोलो भिडियो बनाउने तपाईँले धेरै सानो सानो खोज्नुभयो है हेर्नुहोस् साथी म अब यो झिने माछालाई पक्रिन्छु ल देख्नुभयो पुमा रहेछ यति धेरै के तँ गोबरमा छ क्या गु भन्नाले यो मान्छेको गु होइन यो मतलब गोबर क्या गोबर हो तर होस् इग्नोर गरेर हजुर यस्तो यस्तो छ होइन टस होइन सबै काने नै काने आउनु देखा त यतातिर उताउतातिर हेर पक्रिनु भयो निशाना त यहाँ हेर्नु यहाँ पनि छ है दिदी नहालिनुलाई छिन् यहाँ पनि छ है ल ओहो झिलिठो भएको यसरी उफ्रिन्छ ओ कस्तो भागेको क्या यो झिङ्गे माछा तर मैले यहाँ अलरेडी पक्रिसकेको छु होइन यिनीहरू त कसरी पक्रिन्छ यार देखा त मिठो हुन्छ त्यो हो र दिदी हो नि गुड जब हाम्रो खोलालाई के बनाइदियो देखाँदै यो यता देखा न भिडियोमा आम्मा यस्तो रहेछ अब कसरी हामी जाने यस्तो थिएन पहिला गाई ल अब एउटा ब्लगर मान्छेले पक्रिन्छ है एउटा झिङ्गे माछा लु ऊ त्यो त सानो छ नि त तर दिदी कस्तो पक्रिनु साह्रो छ त्यसलाई भागिसक्यो हो पक्रिनु भयो छैन जो ओ कस्तो नि भाइको तिमीलाई म कहाँ छाड्छु
यहाँ गङ्गाटा माथि गइसक्यो यहाँ गाइड्स कत्रो ठुलो गङ्गाटा लुक्दैछ है तिमीलाई म त्यतिकै कहाँ जान दिन्छु साथी तिमी मेरो हो हेर्नु यस्तो यत्रो ठुलो छ यो उयो हेर्नु सक्नुहुन्छ टस हाम्रो टार्गेट यो छ अब फाइनल्ली अब हामी हेरी रिजल्ट हेर्न चाहन्छौँ हाम्रो साथीले मारेको माछा देखा त यहाँ यहाँ देखा न ए कुन माछा हो यो गर ए के हो यो बडी डुड होला यो त देखा न पुरै मजाले त्यसलाई फोटो खिच्दै ब्लड भयो यो माछाको हो है है यसले यसले काटेको है यसले फोटो खिच्दै न यस्तो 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 साथीले चाहिँ अब यहाँ मरिस जा ल यो लाइट पनि भुइँतिरै गाडीहरू हेर्ने बेलामा पौडी खेल बोक्ला त काट्ने ओ के भयो भन् त सबै भिजो ए म त केही माछा पो दिन्छु होला त्यो त कहाँ भयो ग्राहकहरूतिर आयो होला चेप्नु क्या तपाईँ के मार्दा हिँड्नु भएको यस्तो राति उदी यस्तो तलवार बोकेर हाम्रो साथीले चाहिँ अब घाँसको पो लोभ लाग्यो मलाई त एक डोको काटी लानु पर्यो क्या यस्तो यस्तो हिँड्नुपर्छ है कसरी आउनु यस्तो बाटो केही हुँदैन आउनु न केही हुँदैन ए लाउनु तपाईँ यो त आउनु केही छैन हिलो छैन कहाँ कहाँ पुग्दैछु जानेको थिएन पकाउनु जानु थियो हावा तालमा हिँडेको हिँडेको छ सैकी सै के छ सर्पले ठुङ्छ होला चप्पल छ क्या खोइ ल्याउनु झोला छिटो गर्न यहाँबाट खुट्टाको यहाँ मलाई हेर न आउनु दिदी अब हामी चाहिँ यहाँबाट निस्केको है सक्छ उसले मलाई कस्तो कुरा गर्नुभएको दिदी खुट्टा चाहिँ चढाउनु न पहिला पानीमा ऊ तेरो खुट्टै छेउमा छ ऊ ए यो भिडियोमा मात्रै एकचोटि रोशनीको छालै पिल्चाइदिएको छ काटिदिन्छ सक्यो भन्छ लग्गा हुन्छ उनीहरू त सबैजनाले मलाई टस दिनुपर्छ साइडमा हेर्नु खुट्टा लुगा यसरी नदेखाउनु न तपाईँको तलवार उसको चप्पल छ
देखियो घुङ्गेटा यो लाइट चाहिँ के भन्ने हामीले हाम्रो टार्गेट टार्गेट देखिसकेको छौँ. त्यो माथिको त त्यहीँ बस्छ कि है मुनिको त माथिको पक्री म मुनिको पक्रिन्छु र मेरो हात खाना आँटो है मेरो हात खाना आँटो है खाना आँटो कस्तो डर लाग्छ मलाई पनि यस्तो गरेको हुन्छ नि आँप गरेर अब चाहिँ गटाको सङ्ख्याकुर्कुरी देखाउनु प्रति छिटो आइज न सरल हुन्छ प्रति सङ्ख्यामा खोइ देखा त हेरौँ ओ सरी त झन्डै मारेछ त माछा चाहिँ कहाँ सुत्यो त माछा खाइदिएछ उफालिँदैछ त अहिले खाँदैन क्या यहाँ भाग्नु कोसिस गर्दैछ माछा डिस्टर्ब नगरौँ है माछा रेबिकाले माछा मार्नु आँटेको छ रेबिका मैदानमा उत्तिसकेको छ गयो गयो हात हाल न एकचोटि होइन गयो होला यस्तो गएको देखि त कस्तो छिटो भागेको है यहाँ बाल त सेकेन्ड फेल भयो है दिदी चाहिँ काट्नु है मेरो नाखै काट्नु ल पक्रिस त्यहाँ त ओइ के गरे पक्रेको छ खोइ अर्को चाहिँ ऊ यहाँ रातो रातो देखिरहेछ त खोइ झोला खोइ त्यही छ क्या होइन देखा त लु उहाँ रहेछ भेटेको यहाँ पर छ यहाँ नै हिँड्दै भाग्दैछ तिमी तिमी मेरो हामीलाई मुसानी नभन है गाइसहरू मगर्ने मगर्ने चक्कु बिर्सला नि ऊ म मगर्ने हो मगर्ने यहाँदेखि नि त जाने जाउँ न भेट्दिनँ मलाई ल जङ्गटा भेटिन्छ कि भन्ने उम्मिद जाग्दै हामी अगाडि बढ्दैछौँ ऊ यहाँ छ त ऊ खोइ देखाएको ऊ लगाती ऊ म गङ्गटा टिप्दैछु है साथीहरू तिमी आफै टिपाएको भागेछ कसरी पक्रे कि हौ यस्तो यस्तो डर लाग्दो ठाउँ छ हेर्नु न दिदी लु गाई तपाईँहरूलाई अब चाहिँ म यस्तो रोमान्स दिन सक्दिनँ किनभने हामीलाई पनि त सफल टुट्छ यहाँ हामीलाई पनि डर लाग्छ होइन हामीलाई पनि डर लाग्छ ल तपाईँहरूलाई तपाईँहरूको मनोरञ्जन यहीसम्म हो अब यहाँ तान तान नहेर्नु होला यहाँ चाहिँ तर्साउँछ पनि है गाइस त्यही भएर हामी यहाँदेखि उता जाँदिनौँ हिजो भर्खर बोक्सीको घर हिजो भर्खर बोक्सीको घर हेरेर आएको छु यसरी भित्रभित्र छिर्नु पाइन्छ खोइ चक्कु चक्कु चाहिँ होइन नि फेरि हो यसले काटेको अघि हामीलाई यसले त झ्याक्सिन पर्छ गाई देखेको नि त फाइनल अहिले भरे हामी देखाउँछौँ अब केलाएर अब चाहिँ साँच्चै भाँडी खोइ झोला खिच्नु त दिदी उनीहरूले कुन बाटो जाने हो हामी चाहिँ यतिजना हो माछा मार्न काकी चाहिँ हाम्रो साथी सेक्युरिटी गार्ड आउनु भएको काकी पछि पछि आइहाल्नु भने अनि अब चाहिँ हामीले मारिसक्यौँ अनि
उहाँले चाहिँ मार्नु भयो होइन, उहाँ चाहिँ चप्पल सप्पल बोकी हिँड्नु भयो, म पनि छिरेँ एकछिन बहिनीमा, एक्सपिरियन्स भयो दरु, रमाइलो भयो केटीहरू, कस्तो रमाइलो भयो, सबै भिजे यतातिर लुगा पनि केटीहरू फेरि खतरा हन्टिङ गर्छ नि माछाको, तर केही छैन अर्को चाहिँ भेट्छु म त्यसलाई, माछा गङ्गेटा घुगी हन्टिङ हो, तर घुगी भने टन्नै छ नि माटो होला नि, बढी ए हुर्केर होला नि, म त बाहिर बाहिर सौर बजेर बस्छु भने त गडादेखि पर पर भइहालिन्छ, ल अब चाहिँ हामी चाहिँ फाइनल एकछिनमा घर गएपछि देखाउँदैछौँ, उगाउने रहेछ हौ, ए उगाउने रहेछ, ल यसलाई खाइसक्यो यसले त कति गराएको त यिनीहरूले काल पारिहालेको, हाम्रो माल चाहिँ यस्तो बना यस्तो बनाएछ, टोकिहाल्छ नि टाउकोमै हालेको छ नि, त्यसलाई फाल्टो राख्नु, त्यो झिङ्गे झिङ्गेलाई ओम्मा यसको पनि यत्रो दाड यसलाई चाहिँ अब हामी लास्टमा पकाउँछौँ अनि तपाईँहरूलाई देखाउने छौँ, बाई बाई गाइस, यो चाहिँ हो हाम्रो गङ्गेटा केलाउने स्टाइल, ल केलालाई देखाएर यसरी केलाउनु पर्छ, खुट्टा त भएछ बच्चा रहेछ अरे नि, यहाँ बच्चा भएर चाहिँ हामीले छोडिदिएको, ल अब अर्को केलाउँछ अहिले, यसको त छैन नि बेबी, यहाँ बेबी ल्याइदिनु त जुम गरेर, तर यो अर्कैको हो है, यो अगाडिको हामीले छोडिदिउँ कि त्यसलाई, हेर्नु बच्चा सम्पर्क गर्नु भने घर घरमा पठाइदिन्छु, ल यस्तो यसरी चाहिँ केलाउनु पर्छ क्राबलाई, पारा हुन्छ तर हाम्रो खासाङ ग्रुपको चाहिँ यस्तो छ, यो चाहिँ भित्रै कालो बाहिरै कालो रहेछ, हेर्नु न दिदी नसुने कालो कालो छ, यसले एकचोटि चेप हो नि त गाइस, के को याद कहिले बिर्सिनु सक्नुहुन्न, त्यस्तो माया गर्छ यसले, मेरो एकचोटि चेपेर यसको त मलाई डरै लाग्छ, हात पनि टु छ कि कसरी चेपिदियो नि, अब के रुयो मसला केलाउँदैछ यहाँ रे रेबिका चाहिँ, यहाँ म चाहिँ मनि एउटा केलाउनु पर्यो भनेको झन्डै हात चेपेर मारो, यसले चेपो भन्दा अब एकछिनमा हामी पकाउने बेलामा भेटौँ ल, ओके ओइ फोटो खिचिदियो देखा त गङ्गेटा ल डिजर्भ गर्छु नि त भने यति मात्रै हो है, यति मात्रै हो बोला, यस्तो राम्रो कलर आयो बिना पैसाको, यो चाहिँ हाम्रो कार्डको बच्चा भन्नु मिल्दैन, यो चाहिँ हामी गरेँ अघि हामी मजाले मारेको तिन बच्चा मार्छ मलाई गाई गाई, अब चाहिँ हाम्रो यो गङ्गेटाको पाला हो, यसमा चाहिँ स्ट्राप भन्छ, यो हाम्रो सेफ रेरिका म्यामले पकाउनु हुँदैछ, रेरिका मिस्त्री गङ्गेटा हेर्नु गाई जिउँदै छ त यहाँ चलेको जस्तो भयो, तपाईँहरूले चलेको देख्नु भयो गङ्गेटाको, अब चाहिँ हामी प्राउन खान लागेको छौँ है, लोकल प्राउन लोकल चिङ्गा छोरी कस्तो छ नानी छ, मैले बनाएको नि छ मलाई मन पर्ने चिज दिदी दाने बोल्नु, म त सुमन भन्दैछु नि, रातिको 12 बज्न आँटेको छ तर हामी यहाँ पकाएर खाँदैछौँ,
हामीले हाम्रो झिङ्गी माछा खान्छ उयो करेन्टको मसला हाल न गाजर भयो यही हो अघिको क्र्याप गङ्गेटा पहिला लुक टेस्ट भएको छ रुस खा त रुस नै ट्राई गर्न अहिले चाहिँ यतिको चाहिँ खानुपर्ने हुन्छ मैले चाहिँ खाएको छुइनँ है तर यसको भित्रको पार्ट देखाइदिनु देखाएन भनेको खान्छ भित्रको भाग मासु मिठो त गाइस म पनि खानु पर्यो अब एउटा त्यो कराईमा भात हाल्दैछु यस्तो माछु ओ माई गॉड यस्तो माछा जम्मा थाहा छैन त्यो कराई भात हाल्दैछु तँलाई त्यसमा खा सबैलाई सिकाउँछ बाह्र भन्दा हामी उसलाई लाग्यो अरे अब कहाँ आइपुग्नु भएको छ पनि हामी गाइस अब चाहिँ म ब्लग एन्ड गर्छु हाम्रो खाना चाहिँ यति नै हो स्क्रिनसट लिनु पऱ्यो छोड्दा भिडियोमा भेटौँला।